यहाँबाट म त्यही एम्बुलेन्समा बाबासँगै बसेर गएँ. इफ सपोज अब मैले त्यहाँ छोडिदिएको भए उहाँ अनकन्सियस भएर त्यति त्यही गएर हो बित्ने जस्तो. बट मलाई त्यतिखेर चाहिँ दिमागमा मेरो आफ्नो ज्यान भन्दा पनि एट एनी कस्ट मलाई बाबालाई बचाउनु छ, यति मात्र थियो मेरो माइन्ड. एउटा होप नै थिएन कि मेरो बाबा बचाउन सक्छु मैले अब, तर जति सक्छु त्यति चाहिँ गर्छु है भन्ने भयो. रिग्रेट नहोस् लाइफमा भनेर मास्क निकाल्यो, आफ्नो अक्सिजन घट्छ. खान मन छ तर खान सकिँदैन, इनर्जी छैन जिउमा. मास्क निकाल्दै खा भन्छ नर्सलाई. मैले सोधेँ कसरी खाने, मास्क निकाल्ने खाने फेरि मास्क लगाउने. त्यो त बिरामीले आफैले गर्नै सक्दैन नि. त्यो चिज एकदम चित्त दुख्यो मलाई. मैले हेरेँ होइन, बाहिर मैले त खाइरहेको छु बट यहाँ त भित्र खानु भएर रहेछ. भयो आफ्नो अब बाबालाई भयो या अङ्कललाई भयो, आफूले गरिदिनु, आफूले प्रिकसन लिने, छोड्न चाहिँ नछोड्नु होला. हस्पिटलमा हस्पिटलको भरले जतिसुकै राम्रो हस्पिटलमा लगे पनि अहिले कोभिडको महामारीको बेलामा त्यहाँको डक्टरहरू त के भन्नु, नर्सहरूले पनि भ्याउनुहुन्न. सबभन्दा फर्स्टमा फ्यामिली मेम्बर्सको कर्तव्य यही हुन्छ कि त्यो भित्र बसेको बिरामीलाई यो फिल नहोस् कि मेरो कोही पनि छैन. मेरो छ, कोही त छ मलाई हेर्ने. त्यस्तो भयो भने आफूलाई मोटिभेट हुन्छ, म ठिक हुन्छु भन्ने. छोरीलाई पढाउँछु भनेर यी बाबाले छोरालाई मात्र पढाएको भए आज सायद यति यसरी बस्नुहुन्थेन होला. अब त्यही हुन्छ, डक्टरहरू पनि अब काम गर्दा गर्दा फ्रस्ट्रेट भएर कुनै बेला तपाईँको बिरामीले त्यो त्यतिखेर फ्रस्ट्रेटै भएको होला डक्टर, अनि त यतिकै लग्न खोज्दैन. भए डक्टर मान्छे एउटा रेस्पोन्सिबल भएर विदाउट अक्सिजन लग्ने कुरै गर्दैन. डक्टर मसँग बाँच्नु पनि भयो एकछिनसम्म. मैले जब बिरामी भए नि सर घरमा, यहाँ आएपछि बिरामी भएपछि मेरो तिनवटा छोरी छ, एउटा छोरो छ, छोरो अस्ट्रेलिया बस्छ, यो जेठी छोरी चाहिँ शारदा युनिभर्सिटी दिल्लीमा पढ्छ. ए त्यो आइपुगेको थिएँ एक दुई हप्ता अगाडि, अनि म आउँदा बिरामी भएर आउँदाखेरि त्यही जेठी छोरीको माध्यमबाट मैले चाहिँ धेरै सहयोग पाएँ. म सबजनालाई यही भन्छु, नेपाल अधिराज्यभरिको मान्छेलाई छोरीलाई कमसे कम पढाउनुहोस्, चाहे जे गरी पनि. मैले पनि आज पढाएर मेरो ज्यान बचाएँ, यही छोरीले ज्यान बचाएको हो. नर्सिङ पढ्दैछ भारतको नयाँ दिल्लीमा शारदा युनिभर्सिटी. दुई हप्ता अगाडि कोरोनाले गर्दा ऊ आएको थियो त्यहाँ. त्यहाँ कोरोना बढे पछाडि ऊ घर फर्केको नेपाल. अब यो चाहिँ बाबालाई कोभिड चाहिँ भन्नाले मलाई पनि थाहा थिएन कहिले भयो के भयो भनेर. मेरो चाहिँ अब त्यहाँ इन्डियामा कोभिड बढेर मलाई आउनु पर्यो यहाँ दुई हप्ता अगाडि जति आएको थिएँ म. अनि ठ्याक्कै बाबासँग फोनमा कुरा गर्दाखेरि उहाँलाई अलि त्यो सास फुलेको फोनमा सुनिरहेको थियो मलाई. अनि त्यसपछि अनि मैले मम्मीलाई अलिक गाह्रो भएको जस्तो लाग्यो बाबालाई. बाबा चाहिँ घरमा एक्लै बस्नुहुन्थ्यो. अनि त्यही दिन अनलाइन एम्बुलेन्स हेरेँ अनि त्यसपछि बाबा आउनु भने अनि आउनुभयो उहाँ एक्लै. अनि उहाँलाई चाहिँ अब थाहा थिएन कति भइसक्यो कोभिड भनेर. उहाँलाई सिरियसै भइसकेको रहेछ, तर उहाँले चाहिँ अब घरमा यत्तिकै एउटा कफ सिरप लिनुभयो अनि खाइदिनु भयो. त्यो पनि अब थाहा नभएर बाँचिन्छ कि भनेर जम्मै बोतल नै खाइदिनु भयो त्यो के अरे कफ सिरप. त्यतिखेर चाहिँ उहाँ त्यहीँ लोकल डाक्टरसँगबाट ट्रिटमेन्ट गर्दै हुनुहुन्थ्यो. उहाँ ज्वरो र रुगाखोकी भनेर चाहिँ उहाँले अनि खोकीको औषधि खानुभयो. खोकीको औषधि अब एम्बुलेन्समा बस्ने बेलामा अलि बाँचिन्छ कि भनेर. त्यो आफूलाई फिल भइसकेको थियो कि म अब मर्छु होला टाइप त्यस्तोवाला भइसकेको थियो अनि सबै खाइदियो. तर त्यो कफ सिरपले उहाँलाई बचाइदियो त्यतिखेर. के भएछ त्यो कफहरू जम्मै निक्लिएछ? कफ चाहिँ अब यहाँ घर आइपुग्दा अब एम्बुलेन्सभित्र के भयो म त थिइनँ त्यहाँ. घर आइपुग्दा चाहिँ त्यो खोक्दाखेरि बट्टाको बट्टा कफ ए थुप्रो कफ निस्केको निस्केको गर्दियो. ए त्यसले गर्दाखेरि फोक्सोलाई चाहिँ हानि हुन दिएन. हजुर हानि हुन, ब्याक्टेरिया जम्नै दिएन भित्र भएन भने. अनि बाहिर निस्क्यो रातभरि. अनि त्यसपछि अब अलिक सिरियस देखेँ मैले अब. अनि यहाँ काठमाडौँमा त बेडै पाइरहेको थिएन त्यतिखेर. अनि बाबालाई यो कहिलेतिरको यो ठ्याक्क डेट चाहिँ कुन डेटतिरको हो यो डेट? 18th मे. बिरामीहरू एकदम बढ्ने बेला थियो, धेरै नै थियो चाप काठमाडौँमा. ठ्याक्कै अब 18th हो कि 17th त्यस्तो मलाई याद त छैन एक्ज्याक्ट. 19th हस्पिटल एडमिट हुनुभएको थियो भने 17 होला यहाँ काठमाडौँ आउनुभयो. रुममा आउनुभयो माथि अनि यहीँ घरमा उता रुममा बस्नुभयो बाबा. अब मम्मीहरू त त्यस्तै हो जति भने पनि मम्मी चाहिँ नाइमा बस्छु नै भन्नुभयो. मलाई चाहिँ अब अलिअलि लक्षणले कोभिड होला भन्ने थियो, तर बाबाले रिपोर्टहरू मलाई टाइफाइड भएको छ कोभिड छैन भन्नुभयो गाउँमा चेक गराउँदा. अब हुन त गाउँमा पिसिआर टेस्ट गर्ने मेसिन त छैन हाम्रो गाउँमा, सरलाई भरिमै आई थिङ्क छैन होला. अनि मैले चाहिँ आफैले
होइन कोभिड हुनसक्छ बेड त दिँदैन हस्पिटलमा एकचोटि कोभिड टेस्ट गरौँ त्यसपछि खोकी नै रहेछ भने अनि गएर चेक गराउँला नेगेटिभ आएपछि अनि चाहिँ आउनुभयो यहीँ घरमै बोलाएँ मान्छे अनि चेक गरेर गएपछि 2 बजे राति रिपोर्ट आयो पोजिटिभ आयो म यता रुममा सुतिरहेको थिएँ अनि अब त्यसपछि त डर लागिहाल्यो हामीलाई उहाँको कन्डिसन पनि एकदम गाह्रो सिरियस नै सास फेर्न नि गाह्रो भइरहेछ कफ बट्टाको बट्टा आइरहेछ त्यो दहीको बट्टा आधी लिटरको हुन्छ त्यसमा बट्टाको बट्टा फालिरहनु भएको छ आधी आधी घन्टामा मम्मीले एकदम डर लाग्यो अब मैले त कसैलाई चिन्दिनँ बाबा सिरियस हुनुहुन्छ अनि भने अनि त्यसपछि अनि बाबालाई मैले अब त बाबा तपाईँलाई कोभिड रहेछ भन्ने बित्तिकै उहाँ आत्तिनु भयो आत्तिसक्नुभयो त्यसपछि त अब मैले अनि अक्सिमिटर पहिला ल्याएर एकचोटि चेक गरौँ अक्सिजन कति छ भनेर अक्सिमिटर किन्न गएँ पसलमा अब त्यो जुरिया रहेछ बाँच्न बेड पाउन बन्द रहेछ त्यो यहाँको फार्मेसी बन्द थियो अनि एकछिनपछि गएर गरौँला अनि त्यसपछि मैले अब सबैलाई चिनेको मान्छेहरू सबैलाई भने कि यस्तो यस्तो छ बाबालाई बेडहरू पाउनुभयो भने मिलाइदिनु अङ्कल पनि हुनुहुन्छ मेरो उहाँलाई मैले फोन गरेँ अनि उहाँले ना 5 बजिरहेको थियो 5 बजी बिहान त गाह्रै हुन्छ सबैलाई अनि अङ्कलले नानु तिमी पनि कन्ट्याक्ट गर्दै गर म पनि गर्छु बेड पायो भने अनि मैले पनि फोन गर्छु तिमीलाई तिमीले पनि पा अब मैले काहीँ चिनेको छैन मान्छे कहाँ गर्नु अनि लास्टमा मलाई ठ्याक्कै म जहाँ युनिभर्सिटीमा पढ्छु उहाँको साथी ऊ साथी पनि आएको थियो जनकपुर हो उसको घर चाहिँ अनि उसलाई फोन गरेँ यस्तो यस्तो छ हेर न मेरो बाबालाई तिमी चिन्छौ कि कसैलाई भने अनि उसले मेरो अङ्कल हुनुहुन्छ कान्तिपुरमा म बेड मिलाइदिन्छु भन्यो कति छ अक्सिजन भन्यो अनि बाबाले पल्स हेर्नु भएको रहेछ अक्सिजन भनेर पल्स चाहिँ 98 थियो र 96 उहाँले मलाई अक्सिजन मेरो 96 छ भन्नुभयो अनि मैले त्यही भने डक्टरले फोन गर्दा कान्तिपुरबाट 96 भन्यो अनि डक्टरले हुन्छ ल्याऊ भन्यो कान्तिपुरको यहीँ आयो ऊ एम्बुलेन्स पठाइदियो साथीले नै उसले चाहिँ यति गरिदियो होइन यहीँ आयो एम्बुलेन्स अनि एम्बुलेन्समा पनि अक्सिजन फेरि मेरो पनि अब त्यतिखेर अनकन्सियस भएर होला मेरो पनि माइन्ड पुगेन अक्सिजनै लगाइदिनँ मैले पनि त्यतिखेर त अक्सिजन थियो भन्ने थियो नि त मलाई 96 छ भन्ने थियो अब नर्मल मान्छेको पनि 96 हुन्छ किन लगाइदिनु भन्ने भयो अनि त्यो माइन्डमा पनि मेरो आएको थिएन कि अक्सिजन लगाइदिउँ भनेर यहाँबाट म त्यही एम्बुलेन्समा बाबासँगै बसेर गएँ इफ सपोज अब मैले त्यहाँ छोडिदिएको भए उहाँ अनकन्सियस भएर त्यही गएर हो बित्ने जस्तो त यो त एकदम यो दोस्रो लहरको कोरोना चाहिँ अलिक बढी सङ्क्रामक छ सबैलाई सर्छ भन्थ्यो त्यो डर लागेन अलिकति पनि डर भन्नाले मलाई त्यतिखेर के थियो मेरो बहिनीहरू सानै छन् एट एनी कस्ट बाबालाई बचाउनै पर्छ बरु मलाई होस् केही हुँदैन म बाँच्न पनि सक्छु एडल्ट हो म अलि एडल्टहरू बाँच्न पनि सक्छन् नि त यसबाट बट मलाई त्यतिखेर चाहिँ दिमागमा मेरो आफ्नो ज्यान भन्दा पनि एट एनी कस्ट मलाई बाबालाई बचाउनु छ यति मात्र थियो मेरो माइन्ड अब हुन पनि भगवान्ले सुन्नुभयो होला मलाई केही भएन म 22-23 दिन बसेँ हस्पिटल अनि त्यसपछि गएँ सँगै बसेर गएँ म मास्क लगाएर जे होस् प्रिकसन चाहिँ आफूले लिनु पर्दो रहेछ म पन्जासन्जा सब लगाएर गएँ हस्पिटलमा अनि माथि गएँ डक्टरले बाबालाई जे वार्डमा राखेर चेक गर्दाखेरि अक्सिजन 72 भन्नुभयो त्यतिखेर मलाई भन्नुभएको थिएन एकछिनपछि एक्सरे गर्नुभयो अनि त्यो लानुभन्दा अगाडि अक्सिजन बाबामाथि जानुभयो म चाहिँ तल क्यास काउन्टरमै थिएँ डक्टरले मलाई फोन गरेर तिमीले झुट बोल्यौ झुट बोलेर ल्यायौ यसरी गर्न पाएँ अब जे होस् तिमी कान्तिपुर अस्पतालमा लाँदाखेरिको कुरा हजुर त्यस्तो भन्नुभयो अनि मैले अङ्कल एक्चुली मलाई थाहा नै थिएन कि अक्सिजन 70 नभए अक्सिजन 72 हुँदाखेरि कसरी भन्न सक्छ मान्छेले 96 छ भनेर अनि उहाँले त्यस्तो केही भन्नु भएन मलाई अनि त्यसपछि अनि बाबालाई माथि लग्नुभयो अनि त्यसपछि त्यहाँ मलाई 72 भन्नुभयो माथि डक्टरले म त त्यसपछि एउटा होप नै थिएन कि मेरो बाबा बचाउन सक्छु मैले अब तर जति सक्छु त्यति चाहिँ गर्छु है भन्ने भयो रिग्रेट नहोस् लाइफमा भनेर अनि त्यसपछि एक्सरे भयो बाबाको एक्सरेमा टोटल लङ्स ड्यामेज 10% 20% मात्र बाँकी छ लङ्स कान्तिपुरमै अनि डक्टर हुनुहुन्थ्यो अनि त्यो डक्टरले मलाई भन्नुभयो यस्तो यस्तो छ अनि म चाहिँ 7 मन्थ्स पछि बाबालाई भेट्दा यस्तो कन्डिसनमा भेट्दाखेरि त्यो रोएर त्यो डक्टर नै मदेखि म प्यास उसलाई कसरी भनौँ कुराहरू भनेर सबै क्लियरली मलाई भन्नु भएन डक्टरले तिमी आफै रोइरहेछौ तिमीलाई मैले अब मै बिरामी भयो भने फेरि डक्टरले मलाई हेर्नु कि बाबालाई त्यस्तो हुन्छ भनेर उहाँले मलाई त्यस्तो राम्ररी भन्नु भएन अनि पछि अलिक कन्ट्रोल भएपछि म बेलुकातिर अनि डक्टरले मलाई भन्नुभयो यस्तो यस्तो छ तिम्रो बाबाको भन्ने तिमीले कि अक्सिजन आफैले म्यानेज गर भन्नुभयो अब म यत्रो मान्छेले कहाँबाट अक्सिजन म्यानेज गर्न सक्छु त्यही पनि मैले अङ्कललाई मेरो अङ्कल हुनुहुन्छ उहाँलाई मैले फोन गरेर भने यस्तो यस्तो भन्दै हुनुहुन्छ डक्टरले अनि अङ्कलले नआत्तिकन बस 1-2 घन्टा त्यही हस्पिटलमा राख्ने भन्नाले ऊ गर किनकि डिस्चार्ज त गरिहाल्दैन नि त हस्पिटलले
हुन्छ भने अनि अङ्कलले पनि खोज्नु भयो काठमाडौँभरि बेडहरू पाइरहेको थिएन कहीँ पाएन बेड कति 2000 भन्दा धेरै नम्बरमा फोन गरे होला अनि भन्न त हेल्थ मिनिस्ट्रीले निकालेको भन्छ यहाँ पाउँछ भन्छ तर कहीँ पनि पाइँदैन कुनैमा पनि पाइँदैन कुनै कुनै नम्बरले त इभन यो हस्पिटलको नम्बरै होइन पनि भनिदिन्छ त्यतिखेर धेरै आतिसकेको थिएँ अनि त्यसपछि अनि अङ्क मैले बिएनसी भन्ने हस्पिटल म आफैले थाहा पाएँ झापाको हजुर म आफैले मेरो साथी जो साथीले बेड मिलाइदिएको थियो उसले नै मलाई भन्यो अनि उसले उसको उसले त्यहाँ लगे पनि अक्सिजन चाहिँ पाइन्छ बरु अक्सिजन त चाहिने हो नि बरु त्यहीँ लग एटलिस्ट होल्ड त गर्न सकिन्छ नि लाइफ अनि हुन्छ भने मैले अनि अङ्कलसँग कुरा गरेँ अब मेरो कन्ट्याक्टमा मेरो गार्जेन भनेको अङ्कल मात्र हुनुहुन्थ्यो त्यतिखेर मैले केही सल्लाह लिने फोन गरेँ अनि अङ्कललाई भने अनि अङ्कलले लास्टमा लास्ट राखौँ त्यो लास्ट अप्सन पहिला 8-9 बजी रातिसम्म कुरौँ काठमाडौँमा पाइहाल्छ किन बेड भन्नुभयो अनि ठ्याक्कै अब जुरेको हो कि के हो नर्विकमा ठ्याक्कै बेड पाएँ मा अनि अङ्कलले भन्नुभयो अनि त्यहीँको अङ्कलले पनि मिलाइदिनु भयो यताको अङ्कल त्यो जुन हुनुहुन्थ्यो कान्तिपुरको मेरो साथीको अङ्कल उहाँले पनि गरिदिनु भयो बिचरा हेल्प गरिदिनु भयो नर्विकको ऊहरू आयो अनि नर्विकमा सार्यौँ अनि नर्विकमा चाहिँ सारिसकेपछि यता आएर सबै त ठिक थियो तर नर्विक भन्नाले अब हस्पिटलको नाम त मैले तोकिसकेँ नतोक्नुपर्ने थियो त्यहाँ ल्यायो एम्बुलेन्समा अनि त्यहाँ टेम्पोररी आइसियु बनाएर रहेछ कोभिडको लागि स्पेसल्ली अनि त्यहाँनिर के गर्यो अलिकति दुःख लाग्दो कुरा एम्बुलेन्सबाट त्यो जुन अब पेसेन्टलाई झार्छ नि तल झार्दाखेरि मेरो बाबाको कन्डिसनमा त त्यतिखेर म त्यहाँ थिएँ र त्यतिखेर पनि अक्सिजन जोडेरै लग्यो भित्र लग्न चाहिँ अनि अर्को अरू अरू पेसेन्टमा पनि मैले देखेँ इफ सपोज त्यहाँमा नभएको मेरो बाबालाई यतिकै लग्थ्यो 5 मिनट त हो भनेर तर त्यो 5 मिनटमा मान्छे मर्छ भनेर सोच्दैन रहेछ त्यो भयो अनि त्यसपछि अब आइसियुमा एडमिट भयो यताउति हुनुभयो बाबा तर मैले त्यहाँ छोडिनँ मलाई डक्टरले भन्नुभयो तिमी जाँदा हुन्छ अब यहीँ छोड्दियो बाबाले तिमी घर गएर बस्यो हुन्छ सबै फेसिलिटी दिन्छ हस्पिटलले बट मेरो मनले त्यहाँ मानेन म बस्छु भने राति रातभरि त्यहीँ बसेँ म आइसियुको अगाडि नै फर्स्ट नाइटमा चाहिँ अनि त्यसपछि बाँकीको दिन पनि म घर आइनँ एक्सपोज हुन्छ भनेर अब म त एक्सपोज भइसकेँ हस्पिटलमा बच्चाहरू घरमा छन् भने अनि आइनँ घर मम्मीले चाहिँ तिमी आउन मन लाग्छ भने आऊ किन बस्छौ तिमीलाई पनि हुन्छ भन्नुभयो मैले होइन पर्दैन बाबा यहाँ हुनुहुन्छ केही चाहिहाल्यो भने कसरी दिने भने अनि त्यसपछि दाइले पनि अस्ट्रेलियाबाट होइन तिमी बस्छ त्यहाँनिर केही नै हुँदैन तिमीलाई भन्नुभयो अलिकति त्यो मोटिभेसन भयो मलाई त्यही बसेँ 22 डेज बसेँ मलाई केही भएन मैले प्रिकसनहरू लिएँ तर मैले छोडिनँ पुरै त्यो उपचारको अवधिभरि एक दिन पनि घर नआएकन त्यहीँ बसिराखेँ त्यहीँ बसिराखेँ म एक दिन पनि घर आइनँ त्यहीँनिर बसिराखेँ अनि घर आए पनि एक दिन एक दुई दिन खाना लिन बाबालाई घरको खाना मन लाग्यो अब त्यहाँ हस्पिटलको खाना मन नलागेको दिन ढोका बाहिर दिनुहुन्थ्यो मम्मीले अनि लगिदिन्थे त्यो पनि फेरि हेल्प गरिदिनु भयो मान्छेहरूले मलाई स्कुटर चलाउन आउँदैन केही नै छैन आफूसँग साधन त्यहीँको जो भिजिटरहरू हुनुहुन्थ्यो अरू अरू उहाँहरूले हेल्प गरिदिनु भयो अनि त्योहरू भयो त्यसपछि बाबा अब ठिक हुँदै जानुभयो बिस्तारै अनि एक दिन चाहिँ के भयो फर्स्टमा 4th हो कि 3rd डे थियो बाबालाई त्यहाँ राख्यो नर्विकमा आइसियुमा अनि हुन त भित्र जान दिँदैन आइसियुभित्र तर पनि मैले अब आफूलाई मनले नमानेर पिपीहरू सबै लगाएर अनि गएँ भित्र भित्र हेर्छु बाबाको बिहानदेखि बेलुकासम्मको 2 बजे म भित्र पस्दाखेरि बिहानदेखि मैले मलाई लाग्छ बिहान टी त्यसपछि फेरि एग फेरि त्यसपछि ब्रेकफास्ट हेभी ब्रेकफास्ट खाना अनि त्यसपछि फेरि फ्रुट्स सबै सबै थियो तर खाना बाहिरबाट खानाको लागि पठाएको मैले पठाएको सबै छ त्यहाँ टेबलमा बट खाना सक्नु भएन किन खान सक्नु भएन मास्क लगाइरहनु भइरहेछ 15 लिटर प्रेसरमा मास्क निकाल्यो आफ्नो अक्सिजन घट्छ खान मन छ तर खान सकिँदैन इनर्जी छैन जिउमा मास्क निकाल्दै खा भन्छ नर्सलाई मैले सोधेँ कसरी खाने मास्क निकाल्ने खाने फेरि मास्क लगाउने त्यो त बिरामीले आफैले गर्नै सक्दैन नि त्यो चिज एकदम चित्त दुख्यो मलाई मैले हेरेँ होइन बाहिर मैले त खाइरहेको छु बट यहाँ त भित्र खानु भएर रहेछ अनि मैले एकछिन त्यत्तिकै बाहिर आएर बसेँ अनि के गर्न सकिन्छ यसलाई अब त्यहाँको नर्सलाई मैले भन्नै मिल्दैन किनकि माथिबाटै थोरै नर्स छ त्यहाँ मेन पावर थिएन 15 जनालाई आई थिङ्क 5-6 वटा नर्स मात्र थियो त्यहाँ गाह्रै हुन्छ नर्सहरूलाई अनि मैले त्यहाँनिरको हेड हुन्छ नि नर्सिङको उहाँ आउनुभयो मैले म्यामलाई भने म्याम यस्तो यस्तो छ यसरी त कोभिड पेसेन्ट मरिहाल्छ नि खानै
सकेन भने कि त तपाईहरुले मिलाइदिनु भयो किनभने म आफूले अफोर्ड गरे म आफैले राख्छु नर्स उहाँले परमिसन दिनुभयो अनि मैले आफ्नै मैले सकेर मैले आफ्नो राखे तर यहाँ नि र सबैले अफोर्ड गर्न सक्दैन नि त यो नर्स राख्दा चाहिँ दिनको 5000 अतिरिक्त तिर्नु पर्ने 5000 तिरेर राखे अनि उले गर्दा नै मेरो बाबा बाँच्नु भयो प्राइभेट नर्सले मैले त इवन यतिसम्म भनेको थिएँ डाक्टरलाई कि इफ सपोज मैले नर्स पाइन भने म आफै बस्छु तर उनीहरूले अलाउ त गर्दैन बाहिरको मान्छेलाई त्यतिसम्म पनि गरेको थिएँ त्यही हो मैले त यही भन्न चाहन्छु कोभिड भयो आफ्नो अब बाबालाई भयो या अङ्कललाई भयो आफूले गरिदिनु आफूले प्रिकसन लिने छोड्न चाहिँ नछोड्नु होला हस्पिटलमा हस्पिटलको भरले जतिसुकै राम्रो हस्पिटलमा लगे पनि अहिले कोभिडको महामारीको बेलामा त्यहाँको डक्टरहरू त के भन्नु नर्सहरूले पनि भ्याउनुहुन्न उनीहरूलाई जति बिरामीको चाप बढी भयो उनीहरूले उनीहरू चाहँदाखेरि पनि नसक्ने स्थिति हुन्छ चाहन चाहन्छन् तर सक्दैनन् भ्याउने अब मेडिकेसन दिनु पर्यो अब औषधि दियो एउटालाई औषधि दियो अनि उसलाई त खाजा पनि त चाहियो नि औषधि दिएपछि खाजा 15 जनालाई औषधि दिँदै दिँदै उसको टाइम त सक्यो अब अर्को खाजाको बेर आइसक्यो अब त्यो खाजा खुवाउनु कि यो खुवाउनु अनि चिसो खुवाइदिने कोभिडलाई चिसो खुवायो भने झन् बढ्छ तातो नखुवाइदिने अब आफ्नो नर्स मैले राखेर मेरो नर्सले त तातो तातो खुवाइदिन्थ्यो त्यहाँ ओभनहरू हुन्छ त्यहीँभित्र त्योहरू तताउँदै अब दिनुहुन्थ्यो मेरो नर्सहरूले चाहिँ जस्तो यो अवधिमा यतिन्जेल त्यो अस्पताल बस्दाखेरि निगरानी गरेर बुवालाई ठिक बनाएर लिएर आउन्जेलसम्मको अनुभवको आधारमा एउटा कोरोना बिरामीको फ्यामिली मेम्बरले के कुरामा ध्यान दिनुपर्ने रहेछ उपचारार्थ अस्पताल राख्दाखेरि अनि त्यहाँ सर्ने नसरोस् भन्नको लागि अपनाउनु पर्ने प्रिकसनहरू के चाहिँ अहिले अस्पतालमा बस्दाखेरिको र प्रिकसनहरू त्यो चाहिँ के अपनाउ ध्यान दिनुपर्ने रहेछ सबभन्दा फर्स्टमा फ्यामिली मेम्बर्सको कर्तव्य यही हुन्छ कि त्यो भित्र बसेको बिरामीलाई यो फिल नहोस् कि मेरो कोही पनि छैन मेरो छ कोही त छ मलाई हेर्ने त्यस्तो भयो भने आफूलाई मोटिभेट हुन्छ म ठिक हुन्छु भन्ने त्यस्तो फर्स्टमा चाहिँ छोड्न भएन सबभन्दा प्रथम कुरा हुन त आफूलाई पनि लाग्छ आफूलाई पनि ज्यानको ज्यान प्यारो लाग्छ सबैलाई बट अल्सो तिम्रो त्यहाँ फ्यामिली इफ सपोज इक्जाम्पल म बिरामी भएको भए मेरो बाबाले मलाई छोड्नु हुन्थेन जेसुकै होस् म मरौँ तर मेरो छोरीलाई बाँच्नु पर्यो हुन्थ्यो नि त तर म पनि छोरी भएर आफ्नो कर्तव्य त गर्नु पर्यो मैले पालना मैले चाहिँ गरेँ तर तपाईँहरूले पनि त्यही भन्न चाहन्छु कि आफ्नो बाबा होस् मामा होस् काका जोसुकै होस् आफ्नो नातेदार जो भए पनि डराउनु पर्दैन डराउनु पर्दैन आफूले अब मजाले खाने बाहिर बसेपछि अब आफैले नखाएपछि त आफै बिरामी हुन्छ मजाले खाने मास्क लगाउने पन्जा लगाउने हातहरू धुने सबै गरिराख्ने अनि आफ्नो भित्र अनि डक्टरहरूसँग ऊ गरिराख्ने क्वेसनहरू गरिराख्ने मेरो बिरामी कस्तो छ के औषधि खाँदैछ त्यो पनि त्यो तपाईँले सोध्नु भएन भने तपाईँलाई थाहा नै हुँदैन अब एउटा म केस भन्छु रेमडेसिभिर औषधि चल्छ कोभिड पेसेन्टलाई बाबाको केसमा अब थाहा नै थिएन कहिले कोभिड भएको भनेर त्यही भएर अब डक्टरले यता कान्तिपुरमा रेमडेसिभिर चलाइदिनु भयो फर्स्ट डोज दुईवटा हुन्छ दुईवटा लगाइदिनु भयो सेकेन्ड डोजको दिन के भयो अब यता आएर हस्पिटलमा अब कोही डक्टर एउटा डक्टरले हेर्ने हो नि त प्रिफर गरेँ मैले त्यो डक्टर हेर्नुभयो मैले उहाँलाई भोलिपल्ट क्वेसन गरेँ मेरो बाबालाई कुन कुन औषधि चलिरहेछ मलाई भनिदिनु हामीले पढ्दाखेरि मैले नर्सिङ पढ्दाखेरि त मलाई यति पढाएको हुन्छ कि जो भिजिटर हुन्छ उहाँलाई क्लियरली भन्नुपर्छ किनभए पेसेन्टलाई क्लियरली भन्नुपर्छ तिमीले कुन औषधि चलाइरहेछौ कुन के गरिरहेछौ त्यो डक्टरको पनि कर्तव्य हो हामीलाई भनिदिनु त्यति भयो ढुक्क हुन्छ सोधेँ मैले अनि उहाँले मलाई एन्सर के दिनुभयो तिमीले जानेर तिमीलाई थाहा हुन्छ त्यो औषधिले के काम गर्छ भनेर भन्नुभयो मलाई त्यहाँ भन्न मन थियो म पनि मेडिकल पर्सन मेडिकल फिल्डबाटै भएर त मैले क्वेसन गरेँ नभए त अनपढले गर्दै गर्दैन नि क्वेसन उहाँले त्यस्तो भनिसकेपछि मैले त्यो डक्टरको इन्टेन्सन अब त्यो डक्टरले त्यसरी मसँग बोल्नुभयो भने अब मेरो जो बिरामी हुनुहुन्छ बिरामीसँग त अभियसली उहाँले त्यसरी नै रुडली कुरा गर्नुहुन्छ त्यो त झन् बिरामीलाई बिरामी पा त्यस्तो भएर मैले त्यही दिन डक्टर पनि चेन्ज गर्थेँ अर्कै डक्टर प्रिफर गरेँ नाम त नभनौँ अर्कै डक्टर गरेँ अनि त्यसपछि त्यो जुन डक्टर अर्को गरेँ मैले उहाँले सबै मलाई भनिदिनुहुन्थ्यो त्यो दिन के भयो बाबाको जुन फर्स्टको डक्टर हुनुहुन्थ्यो रेमडेसिभिर त्यो दिन चलेन बाबालाई रेमडेसिभिरको डोज एउटा अझै हस्पिटलमा पनि बाबाको बेड नम्बरमा गएर सोधेँ एउटा रेमडेसिभिरको बट्टा छ त्यो क्वेसन त्यो पनि मलाई थाहा हुन्थेन त्यो मैले चाहिँ ल औषधि चलाइदिइहालेँ होला नि भनेर बसेँ अनि मेरो जुन दिन प्राइभेट नर्स आयो फिफ्थ डेज फोर्थ डेजदेखि हो क्या अरे प्राइभेट नर्स उसले मलाई
अनि 6 डेजमा सक्छ त्यो रेमडेसिभिरको डोज अनि दिदी एउटा डोज त बाँकी नै छ भन्यो अनि मैले किन नचलाएको भनेर त्यहाँको नर्सलाई सोधे जो नर्स अब नर्वेक हस्पिटलको नर्स अनि उले चलाइसकेछ अनि मैले कसरी बाँकी भयो त मेरो बाबाको मेडिसिन चलाइसके किनकि 5-5, 6-6 हजार जाने मेडिसिन त अरूले त दिँदैन नि चाहे हस्पिटलले फ्रीमा दिँदैन मेरो बाबालाई मैले किनेर ल्याइदिएको छु 6 वटा भनेपछि 6 वटा औषधि त सकिनु पर्यो नि अनि मलाई दिइसक्यो भन्नुहुन्छ है औषधि त्यहीँ छ 7 दिन भइसक्यो 7 डेजमा मलाई भन्यो नर्सले अनि मैले गएर भने अनि मलाई के भन्नुहुन्छ अरूको औषधि मैले चलाइदिएको थिएँ तर बाबालाई रेमडेसिभिर अब उनीहरूले आफू बच्नको लागि मलाई त्यो भन्यो तर लगाएको छैन ल अरूको फेरि दियो भने अनि उसलाई चाहिँ कसरी उसलाई चाहिँ दिएन त्यसो भए उसलाई त कि फिर्ता दिनु पर्यो त्यही कि उसलाई फिर्ता मेरो बाबाकै मेडिसिन बक्समा छ रेमडेसिभिर छँदैछ त्यो एउटा लापरवाही लाग्यो नर्सको लापरवाही हो त्यो डक्टरको लापरवाही भन्न मिल्दैन नर्सको नर्सहरूले के गरिदिन्छ मेडिसिन डक्टरले देऊ भन्छ यो 7 o'clockमा देऊ कोभिड पेसेन्टलाई टच गर्दैन उनीहरूले अनि ल लिनु यो खानु भन्छ दिन्छ होइन अनि पेसेन्टले खायो खाएन थाहा छैन उनीहरूलाई साइन गरिदियो यो औषधि खाइसक्यो है भनेर त्यो कुराहरूमा ध्यान दिनु पर्यो हस्पिटलको म्यानेजमेन्टले हेरिदिनु पर्यो त्यो कुराहरू अब त्यो थाहा नभएर होला नहेर्नु भएको होइन अब थाहा भए पनि हेरिदिनुहुन्छ होला भन्ने होप गर्छु मैले त्यो कुराहरूमा चाहिँ हस्पिटललाई रिक्वेस्ट घरको मान्छेहरूलाई चाहिँ आफ्नो पेसेन्टलाई नछोड्नु मोटिभेसन हुन्छ आफ्नो बच्चा जोसुकै होस् म भर्खर 20 वर्षको छु बाबा हुनुहुन्छ म 20 वर्षको भएर पनि मैले आफ्नो होप त छोडिनँ नि अब मभन्दा ठुलो हुनुहुन्छ होला कोही मभन्दा सानो नै होस् आफूले एउटा हिम्मत राखेर जे होस् गर्छु भन्ने सोच्ने अनि त्यो गर्ने त्यही बसिराख्ने जे होस् हस्पिटलमा छोडेर चाहिँ नआउने बिरामीलाई अहिले कस्तो लागिरहेको छ बुवालाई एकदम त्यस्तो सिरियस अवस्थामा अस्पताल लगेर अहिले पुरा ठिक बनाएर ल्याउँदाखेरि मैले आफ्नो कर्तव्य निर्वाहमा कुनै कसर छोडिनँ भन्ने यस्तो महसुस भएको छ मलाई एकदम खुसी लागिरहेछ सर्वप्रथम त मैले यस्तो प्यारेन्ट्स पाएँ म एउटा तराईको छोरी भएर पढ्न पाएँ मेन चाहिँ अब धन्यवाद यही हो बाबालाई भन्न चाहन्छु कि पढाइदिनु भयो मलाई अनि अरूहरू प्यारेन्ट्सलाई पनि तराईकोलाई यहाँको त पढिहाल्छन् त्यही भन्न चाहन्छु छोरीलाई पढाउनु होला छोरी पनि काम दिन्छन् अब अहिले आज आएर हुन त दाई बस्नुहुन्छ दाईले सपोर्ट गर्नुभयो पैसा दिनुभयो यताउतिले सपोर्ट बट यहाँ फिजिकल्ली त प्रेजेन्ट हुनुहुन्थेन छोरैलाई पढाउँछु भनेर यी बाबाले छोरालाई मात्र पढाएको भए आज सायद यति यसरी बस्नुहुन्थेन होला सायद त्यो एकदम खुसी लागिरहेछ मलाई चाहिँ बचाएँ भनेर जे होस् आफ्नो बाबालाई बचाउन पाएँ यत्रो उमेरमै एउटा जे होस् आफ्नो कर्तव्य एउटा लाइफको एउटा कर्तव्य मैले पुरा गरिसकेँ जस्तो फिल हुन्छ अहिले यो सबै हेरिसकेपछि बुवा आमा अनि बहिनीहरू दाजु को चाहिँ के भन्नुहुन्छ त्यो यो यसरी चाहिँ गर्यो भनेर चाहिँ खुसी हुनुहुन्छ सबैजना एकदम खुसी हुनुहुन्छ सबैले अब फोन पनि गर्नुहुन्छ रिलेटिभ्सहरूले यही भन्नुहुन्छ कि छोरीहरूलाई पढाउनु भनेर यो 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 यसले एउटा ठुलो सन्देश पनि गइरहेको छ होइन आफ्नो नातागोताहरू चिनेजानेको सबैमा सबैलाई गइरहेको छ फोन गरेर पनि भन्नुहुन्छ बाबालाई छोरीलाई पढाएर ठिकै गर्नु धन त के हो धन त सबैले कमाउँछन् तर एजुकेसन अब धन मात्र भएको भए त केही नै हुन्थेन धन मात्र भएको भए त बाँचिँदैन नि एउटा मान्छेलाई अब अलिकति कस्तो कस्तो धनाड्यहरू मरे मरे हाम्रो आँखा अगाडि नै मरे त्यहाँनिर मैले आफ्नो आँखा अगाडि पनि देखेँ कस्तो कस्तो धनी मान्छेहरू मरे तर त्यहाँ किन मरे बिहान आउनुहुन्थ्यो एकजना खाना पुर्याइदिने अनि गइदियो त्यसपछि पनि त चाहियो डाइट मान्छेलाई खानाले मात्र पुग्दैन उहाँहरूको चाहिँ त्यो आफ्नो रिलेटिभहरूको निगरानी कम भयो कमीले नै मान्छे मरे अब मैले त यही भन्छु एउटा मैले केस देखेको थिएँ भेन्टिलेटरको पेसेन्ट भनेको कोमामा गइसकेको पेसेन्ट बच्न गाह्रो हुन्छ धेरै नै तर त्यो अङ्कलले आफ्नो वाइफलाई 1 मिनट पनि छोड्नु भएन त्यो पनि त एउटा बिरामीलाई पनि एकदम उत्साह मैले तपाईँलाई डक्टरलाई अरूहरूले एकचोटि राउन्डमा आउँदा डक्टरलाई सोध्थ्यो हामी त क्याबिनमा जो जो त्यहाँ भिजिटर हुनुहुन्थ्यो 3-4 जना भिजिटर हामी कन्टिन्युस बस्छौँ 24 आवर बस्थ्यौँ हामी गएर डक्टरको क्याबिनमा पनि गएर 3-4 चोटि दिनमा सोध्ने उसलाई याद हुन्छ नि त मेरो त नाम मलाई लाग्छ त्यहाँ सबै डक्टरलाई थाहा छ होला सबै डक्टरलाई सोध्थेँ मेडिकल अफिसर जोसुकै होस् सबैलाई मजाले बाबालाई कस्तो छ एकचोटि गएर मोटिभेट गरिदिनु भन्ने बाबालाई गएर भनिदिनुहुन्थ्यो डक्टरहरूले छोरी बाहिरै छ केही खान मन छ केही छ यताउति सोध बाबालाई ढुक्क हुन्थ्यो नि बाहिर कि छ बाहिर भनेर मान्छे
त्यो मोटिभेसनले नै हो बिरामी ठिक हुने कोभिड कस्तो आफ्नो फ्यामिली मेम्बरको मान्छे छ भनेपछि त्यसले कस्तो धेरै हिम्मत दिने पुर्याउने सर धेरै हिम्मत म ठिक हुन्छु भने एकदम सम्पूर्ण आशा हुन्छ अब जस्तो अब केही खान मन लाग्यो होइन अनि प्यास लाग्यो चिसो तातो खाने जे मन लाग्यो नर्स हुन्छ बगलमा बाबु मेरो छोरीलाई बोलाइदियो या फलाम थोक मगाइदियो नभए खबर गरिदियो म डाक्टरलाई पनि भन्थेँ डाक्टरले पनि आयो भने तपाईँलाई केही खानु मन छ छोरीले सोध्दैछ बल पुग्थ्यो मलाई जे मन लाग्थ्यो ल मलाई छोरी फलाम थोक पठाइदियो टाइममा आउँथ्यो म खाएर धेरै खुसी हुन्थेँ अहिले तपाईँलाई के एकदम गर्व भइरहेछ छोरी पढाए के भन्नु सर म यस्तो सोचिरहेको छु कि म जसलाई पनि भन्छु छोरा र छोरीमा केही मतभेद छैन कहीँ गुणा छोरी अगाडि छ छोराभन्दा भन्ने मलाई फिल भइरहेछ किनभने आज मेरो छोरा त मसँग छैन छोरी नै छ तर छोराको कर्तव्य त उसले पुरा गरे यहाँसम्म भयो वार्डमा झार्ने बेलामा बेगैर अक्सिजनको मलाई लगिदियो लग्न खोज्यो लगिदियो लग्यो नै ए लगिदियो तर यही छोरी हो मेरो बाबाले किन ल्याउनु भयो यसरी ल्याउनु भयो अब यसको जिम्मेवारी तपाईँलाई छ तपाईँ कसरी म्यानेज गर्नुहुन्छ गर्नुहोस् बेगर अक्सिजनको मलाई लगभग 15-20 मिनट जति राख्ने पछि छोरीले उसँग कुरा गरे डक्टरसँग कुरा गरेर तपाईँ जहाँबाट ल्याउनुभयो त्यहीँ फर्काउनुहोस् कि त अक्सिजन दिनुहोस् नभए म यो वार्डमा राख्दिनँ भनेपछि पछि म जहाँ थिएँ त्यहीँ फर्काएर लगेँ त्यो ठाउँमा मेरो छोरी नभएको भए या कुनै गार्जियन नभएको भए त त्यसै राखिदिन्थ्यो त्यो बिरामी त मर्थ्यो मरेपछि सिरियस थियो हजुरको बिरामी मर्यो सबभन्दा कमजोरी त्यही छ जस्टिफिकेसन दिनै नपर्ने अनि मैले त त्यहाँ आँखाले देखेको थिएँ अब उनीहरूले केही भइहालेको भए पनि तिनीहरूले बोल्नै पाउँथेन त्यहाँ मैले त तल झर्नै दिनँ अनि अझ मलाई त यतिसम्म डक्टरले छल्न खोज्यो ड्राइभरलाई एम्बुलेन्सको ड्राइभरलाई यसो भन्नु गएर कुनै सिरियस पेसेन्टलाई लिन जानु छ अनि तल झारिदिनु एम्बुलेन्सबाट तल झारेपछि त मलाई बाध्यता भएर त्यहाँ राख्नै पर्थ्यो राख्नै पर्थ्यो नै माथि हिँडाएर फर्स्ट फ्लोरमा विदाउट अक्सिजन लग्न भन्दै थियो क्या एम्बुलेन्सबाट फर्स्ट फ्लोरमा त्यो धेरै डिस्टान्स भयो त्यो पनि भडाङ चढेर लिफ्ट पनि छैन अनि मैले अक्सिजनको लेभल कम भएकै बेलाको कुरा भएको बेला भन्नाले पनि त्यस्तो 90 थियो 90 भनेको बिरामीलाई त कमै मानिन्छ होइन कमै धेरै कम हो तर कोभिड पेसेन्टको लागि त्यहाँभित्र आइसियुको पेसेन्टको लागि चाहिँ ठिक हो हामीहरूको लागि एकदम कम हो त्यो भन्नाले अब मान्छे मर्छ भन्ने टाइपकै हो 90 हुनु भनेको अक्सिजन त्यतिखेर भड्याङ चढेर माथि आउँदा 70-72 जतिमा पुग्छ त्यो पुगेपछि फेरि अनि भेन्टिलेटरमा लगेर राख्नु उनीहरूले त त्यही भन्छन् नि मलाई इफसपोज म त्यहाँ नभएको भए स्योर लाग्थ्यो त्यतिखेर त्यो डक्टरसँग त्यो डक्टर मसँग रिसाएर तिमीलाई डिस्चार्ज गरिदिन्छु पनि गार्जियनहरू पनि जम्मा भयो त्यहाँनिर भिजिटरहरूले पनि देख्नु भएको थियो त्यो कुरा अनि जो कोभिडको जो मेन हुनुहुन्थ्यो उहाँलाई भन्नुभयो अनि उहाँले पछि आएर मलाई यस्तो नहुनुपर्ने थियो भयो पछि अनि डक्टरहरूलाई पनि भन्नुभयो अनि त्यसपछि त्यो दिनदेखि चाहिँ हस्पिटलमा के सिस्टम लाग्यो बिरामीलाई चाहिँ अब जब चेन्ज हुन्छ आइसियुबाट नर्मलमा जान्छ या स्विफ्टमा जहाँ लग्छ क्याबिनमा त्यहाँ पहिला प्रोपर डक्टरले गएर चेक गर्नुपर्छ सबै कुरा म्यानेज छ कि छैन नभए त्योभन्दा अगाडि हुन्थेन त्यस्तो मैले त्यहाँनिर भने अनि उहाँको डाइरेक्टरले थाहा पाउनुभयो जो कोभिडको हेर्ने हुन्छ एउटा इन्चार्ज उहाँले अनि उहाँले आएर भन्नुभएपछि यसो नहुनुपर्ने थियो भयो अब एकचोटिलाई हामीलाई माफ गरिदियो भनेर सरी पनि माग्नुभयो उहाँले मसँग अब अनि त्यसपछि अब अरूजना यो कुराबाट सेक्योर भए मैले गर्दाखेरि अहिले जे अस्पतालहरू छन् नाम चलेका राम्रो भनिएको तिनीहरूको सेवाप्रति चाहिँ त्यति सन्तुष्ट हुनुपर्ने छ कि छैन सन्तुष्ट ढुक्क भएर बस्न हुँदैन उनीहरूले गर्छन् अब त्यहाँनिर पनि त काम अन्डरमा गरिरह हुन्छन् नि त तिनीहरूले माथिको मान्छेसम्म मलाई लाग्छ जहाँसम्म उनीहरूलाई थाहा नै हुँदैन हस्पिटलमा के भइरहेछ भनेर अहिले पहिला थाहा हुन्थ्यो होला नर्मल हुँदाखेरि बट अहिले बिरामीको चाप यत्तिकै म्यानेजमेन्ट प्रोपरली नहुन सक्ला सरसफाइ हुँदैन त्यहाँनिर सरसफाइ पनि नर्विक भनेको धेरै ठुलो हस्पिटल हो नेपालको धेरै राम्रो विश्वासिलो सबै हो बट अहिले कोभिडको टाइममा न अरू बेलामा छ नर्विक छैन भन्दिनँ म बट अहिले कोभिडबाट ढुक्क नभइदिनुहोस् कुनै बेला हुन्छ कुनै बेला हुँदैन उनीहरूसँग मान्छे नै हो सबैजना म्यानेजमेन्ट गर्ने मान्छे पनि उनीहरूसँग पनि अब आँखा नपुग्ला त्यहाँनिर हुन चाहिँ डक्टर र नर्सले गर्ने हो सबै
अब त्यही हुन्छ डाक्टरहरू पनि अब काम गर्दा गर्दा फ्रस्ट्रेट भएर कुनै बेला तपाईँको बिरामीले त्यो त्यतिखेर फ्रस्ट्रेटै भएको होला डक्टर अनि त यतिकै लग्न खोज्दैन भाइ डक्टर मान्छे एउटा रेस्पोन्सिबल भएर विदाउट अक्सिजन लग्ने कुरै गर्दैन डक्टर मसँग बाँच्नु पनि भयो एकछिनसम्म अनि मैले त्यतिखेर डक्टरलाई जेसुकै होस् म लग्न दिँदिनँ मेरो बाबालाई तपाईँले मलाई यहाँ पिट्नुहोस् जेसुकै गर्नुहोस् म लग्न दिँदिनँ त्यहाँ पाँच छजना तिनजना नर्स सायद दुईजना एकजना मेडिकल अफिसर अनि तिन चारजना त्यहीको गार्ड जस्तो हुनुहुन्थ्यो त्यति मान्छे त मलाई भित्रबाट डर लागे पनि बाहिरबाट एक्सप्रेसनले मैले आफ्नो डर देखाइरहेको थिइनँ र तिनीहरूले सारेन इफ सपोज मैले त्यहाँनिर अलिकति कोमलो अलिकति बोल्ड नभइदिएको भए तिनीहरू लग्थ्यो होला त्यतिखेर आफैले सोच्नु तिन सबै केटा मान्छे छन् म यत्रो बच्चा छु अनि तिनीहरूले बोलिरहेछन् मसँग त्यसरी कि अह होइन झारा झारा भन्दै हुनुहुन्छ बाबाले सुनिरहनु भइरहेछ भित्र अनि भाइ पनि थियो मेरो अनि त्यो भाइले चाहिँ ढोका लगाइदियो कि बाबाको नसुन्नुहोस् भनेर अब त्यो देख्दाखेरि त पीडा लाग्छ नि म मेरो कारणले अब छोरीले यत्रो झेलिरहनु भइरहेछ भनेर त्यो ढोका लगाइदियो अनि पछि चाहिँ फेरि ल्याइदिनु भयो त अनि यता आइसियुमा ल्याएर अर्को मेडिकल अफिसरले चाहिँ अहिले डिस्चार्ज गर तिम्रो बाबालाई नसार्ने अहिले डिस्चार्ज गरिदिन्छु गर पनि होइन गरिदिन्छु भन्नुभएको थियो अनि मैले ल गरिदिनु गर्ने भयो भन्ने थिएँ अनि मैले चाहिँ भित्र मनमा गरिदिए पनि के छ र मिडिया बोलाउने अरू त केही गर्नै सकिँदैन त्यति हो त्यही हो एउटा नराम्रो एक्सपिरियन्स हस्पिटलको